कट अब 5 मिनटमा हामी फेरि भेट्छौँ हो मैले नै किने हो BYD को ATTO 3 नेपालमा भर्खर आएको थियो क्या सुविधा त के भन्दैन भाइ अब राम्रो छ कार हो जानुपर्ने ठाउँमा पुरै दिन्छ त्यही हो 4 पाङ्ग्रे हो गुड छ अब तेल खान्छ एकछिन हट्नुहोस् त तेल खाँदैन इलेक्ट्रिक गाडी हो नि माइलेज त एकदम राम्रो क्या सरी माइलेज होइन रेन्ज त अरू गाडीको भन्दा एकदम राम्रो यसो गरौँ भाइ म तपाईँलाई गाडी लाइभमै देखाउँछु आउनुहोस् यही हो मेरो ATTO 3 हेर्नुहोस् न क्या स्टाइलिस छ सुटमा आउँदाखेरि सबजनाले यही गाडीमा हेर्छन् बाहिरबाट मात्र के कुरा गर्नु भित्रबाट पनि हेर्नु न मेरो गाडीको साँचो चुके साँचो चाहिँदैन कार्डले नै खोल्छ सजिलो त एकदम भएको छ पहिले गाडीको साँचो कता कता पर्थ्यो अहिले त वालेटमै अटाउने कार्डले खुल्छ वालेटमै राख्यो गयो ड्यासबोर्ड हेर्नुहोस् न स्पोर्टी ड्यासबोर्ड भन्छन् क्या यङ जेनेरेसनले सिट हेर्नुहोस् न पाइलटको जस्तो गाडी चलाएर पाइलट बनिन्छ यी प्लेटफर्म 3.0 भनेको गाडीको चेसिस हो क्या होइन त्यही प्लेटफर्ममा बनेको छ क्या यो गाडी पुरा इलेक्ट्रोनिक सिस्टम गाडी कुदाउँदाखेरि जे हुन्छ नि सबै यसमा डिस्प्ले भएर देखिन्छ यो गाडी चलाउँदाखेरि त पाइलट जस्तो मात्रै होइन आफूलाई एस्ट्रोनोट जस्तो पनि लाग्छ ब्याट्रीको कुरा 50 मिनटमा 80% छ अनि ब्याट्री छ नि संसारकै सेफेस्ट ब्लेड ब्याट्री हो नि ल स्पेस हेर्नुहोस् न होल फ्यामिली नै अटाइन्छ भाइलाई त सुत्नै पुग्ला जस्तो छ कि सुत्ने हो भाइ ट्राई हो होइन भाइ जोक गरेको प्राइस क्या हो भाइ गाडी लिन लाग्यो क्या हो प्राइस त BYD को 55,79,000बाट सुरु हुन्छ ल के गर्नु भाइ गाडी केही कुरा गरेर बस्नु मन लाग्थ्यो होइन अब ड्युटी पनि गर्नु पर्यो ड्युटी ल पछि कुरा गर्नु ल है भाइ